तपाईले साच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेन सार तपाईको हर्क सापाङले जित्यो भनेर तपाई स्वतन्त्र हुनुभएको त्यो कुरा तपाईले डिक्लेयर गर्न जरुरी छ। स्वतन्त्र अभियान फेसन हो या प्यासन हो? यदि प्यासन हो भने त्यसका आधारहरु के के हो? मिल्नै सक्दैनौँ। हामी व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ। यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। तपाईँहरू संसदमा पुग्दै गर्दाखेरि ठ्याक्कै सभामुखको अगाडिको बिचको भागमा राइट र लेफ्टको बिचमा स्वतन्त्रहरू बस्ने ठाउँ निर्माण हामी गर्छौँ। अहिले स्वतन्त्र उम्मेदवारी अभियानप्रति सबै राजनीतिक दलका नेताहरूको खान थाडो भइरहेको छ कि हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन। यहाँ सुन्नुहोस्, तपाईँको टोलीले नै भाषण मात्रै सुन्न आएको भने हामी यहाँबाट जान्छौँ, हाम्रो सबै टोली हामीबाट जान्छौँ। नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्नु? त्यो हाम्रो एजेन्डा किन बन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न भने तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। मानजी राम्रो व्यक्ति हो तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो, मेरो रविजीप्रतिको पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन। जुन देशमा सांसदको स्वतन्त्रता हुनुहुन्छ त्यो देशमा आम नागरिकको स्वतन्त्रताको रक्षा हुन्छ भन्ने कल्पना कहाँबाट गर्न सकिन्छ? हामी शान्तिपूर्ण तरिकाबाट ब्यालेटबाट अब यो देशमा परिवर्तन ल्याउने समय आयो भनेर हामी आफ्नो छातीमा हात राखेर हामी प्रतिबद्ध बनाउँ साथीहरू। भोलि संसदमा चाहिँ मेन स्ट्रिम पार्टीकै मेजोरिटी हुने स्थिति आयो भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्। केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्। शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैनन्, दुईजना पनि हुनसक्छन्, दसजना पनि हुनसक्छन्। अहिलेको व्यवस्थामा तिन तहको सरकार छ, हामीलाई तिन तहको सरकार चाहिँदै चाहिँदैन, त्यही भएर बिचको प्रदेशको खारेज हुनुपर्छ। रामदेव गौतमलाई सांसद जिताउने र प्रधानमन्त्री ल्याउने जुन घोषणा थियो त्यति बेला म वामदेवसँग स्वतन्त्र उम्मेदवारको प्रतिस्पर्धी भएर म लड्नेछु भन्ने मैले अभियान राखेको छु। देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि दुई मिनट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस भएको छ। हामी मिलौँ, हामी विकल्प खोजौँ। हामीले पटक पटक चाहे भीम उपाध्यायले चाहे तपाईँ ईसा गुरुङदेखि लिएर देश विदेशबाट पनि आह्वान गर्दा पनि हामी 15 जुट्न लगाएर बजाएको छ। हामी हरेक दिन त्यहाँ गइरहेछौँ कि हामी गलत कुरा चाहिँ बोल्न नसक्ने, कुनै इस्यु बोल्न नसक्ने हो भने कृपया यहाँ सुन्नुहोस्, तपाईँको टोलीले नै भाषण मात्रै सुन्न आएको भने हामी यहाँबाट जान्छौँ, हाम्रो सबै टोली हामीबाट जान्छौँ। नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्नु? त्यो हाम्रो एजेन्डा किन बन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न भने तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हामी अरू तपाईँको राजनीतिक दलको खित्तामा हामी पिने होइन, उहाँले पनि राम्रो गर्यो भने हामीले राम्रो कुरालाई राम्रो सही भन्न सक्नुपर्छ। त्यस कारणले हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन। हामी यहाँनिर राम्रो कुरा केही सुन्न सकिन्छ र हामीले केही राम्रो कुरा प्रोडक्ट दिन सकिन्छ भने इन्टरेक्सनको रूपमा आएको। त्यस कारणले चारजनाको यहाँ को को कहाँ कहाँ उठ्नु हुँदैछ भनेर त्यसका लागि सहभागी हामी कसैको चाहिँ कारिन्दा होइन। त्यस कारणले यहाँ हामी सबैजना सक्षम छौँ, 101 नेता हुनुहुन्छ यहाँ, सबैजना आउनुभएको, सबै यो चुनाव क्षेत्रमा उठ्नलाई तपाईँको क्यापेबल हुनुहुन्छ र घोषणा गर्न तयारी गर्नुभएको साथी। त्यस कारणले नेता कोही पनि छैन, तपाईँले हामी संयोजक कोअर्डिनेसन कसले गर्यो के गर्यो अथवा हामी चार चारजना तपाईँले रेडिमेड गरेको वक्ताहरूको विचार मात्रै सुन्न भन्दा भयो भने त्यस कारणले सही चिजलाई सही भन्नुपर्छ। र हामीले एउटा कुरा अर्को कुरा के हो भने हामी पहिलो कुरा के चाहिँ आफूले जो स्वतन्त्रको उम्मेदवारी चाहिँ घोषणा गर्दै हुनुहुन्छ उहाँले एउटा के चाहिँ तयारी गर्नुपर्छ भने तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो कि होइन, तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेन सार तपाईँको हर्क सापाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ। तपाईँ आज स्वतन्त्र भन्दै गर्दाखेरि हिजो तपाईँको चाहिँ तपाईँले धेरैजनाले मोमो भन्नु होला, म पनि मोमो भन्छु, तपाईँले चाहिँ
हिजो चाहिँ तपाईका पार्टीले अथवा तपाई जुन जुन पार्टीमा हुनुहुन्छ तत्त्व ठाउँमा चाहिँ ती पार्टीले राम्रो मत पाएको भए तपाई स्वतन्त्रै हुनुहुन्थ्यो त हुनुहुन्न थियो नि हामी त तपाईको बालेसाले 2000 भोट ल्याए पनि हामी स्वतन्त्रै भनेर लागे मान्छे हो त्यसकारणले गर्दाखेरि तपाई साच्चैको स्वतन्त्र हुनु भने वेलकम तपाईलाई हामी म छाती देखि म मलाई चाहिँ त्यत्रो धेरै पदको लोभ लागेर म लागेको मान्छे पनि होइन म हरेक राम्रो मान्छेलाई देशभरि सपोर्ट गर्नुपर्छ र स्वतन्त्रको अभियानलाई वास्तवमै अगाडि बढाउनु पर्छ भनेर लागेको मान्छे र लाग्छु पनि अहिलेको व्यवस्थामा तीन तहको सरकार छ हामीलाई तीन तहको सरकार चाहिँदै चाहिँदैन त्यही भएर बीचको प्रदेशको खारेज हुनुपर्छ एक सुरुमा हाम्रो स्थानीय चुनावको जो छ त्यो राख्ने त्यसपछि अन्तिममा चाहिँ अब माथिको त्यो गर्दाखेरि धेरै खर्च कटौती हुन्छ त्यसपछि अर्को के भन्दाखेरि वायत मान्छेहरूले प्रतिस्पर्धा ज्यादा गर्दैन अनि पार्टीहरू बिचमा आउन सक्दैन त्यसो भए हुनाले हामीले त्यो गर्नु पर्यो अर्को कुरा के भन्दाखेरि अहिले कुरा यतिको गर्दाखेरि राइट टु रिकल आएन के हामीले मान्छेहरू चुनेर पठाउँछौँ उनीहरूले राम्रो काम गरेन भने हामीले उसलाई फिर्ता ल्याउने कि नल्याउने एक त्यो अर्को चाहिँ हामी यो उम्मेदवारहरूमध्येमा ठिक नलागेका मान्छेलाई हामी मान्यता दिँदैनौँ भने जसले क्रस गर्ने पनि त्यो पनि हुनु पऱ्यो यो स्वागत नेपालजीले समय समयमा उठाइराख्नुभएछ माइती घरमा बोल्नुहुन्छ हरेक तर युक्सको चर्चा यहाँ आज हुँदै भएन बिके हुने अवस्था छ हाम्रो करेन्ट प्रब्लम भनेको नै इनकेपेबल मान्छे डिसिजन मेकिङ प्लेसमा हुनु हो जस्तो लाग्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट इन्डिपेन्डेन्ट मुभमेन्टलाई मेरो 1000% सपोर्ट छ द्याट्स द रिजन आइम हियर बट ह्याभिङ सेड द्याट भोलि संसदमा चाहिँ मेन स्ट्रिम पार्टीकै मेजोरिटी हुने स्थिति आयो भने एट द्याट टाइम चाहिँ यो इन्डिपेन्डेन्ट मुभमेन्ट के हुन्छ त थ्याङ्क यू आम यो देशलाई मुलुकलाई आर्थिक समृद्धि कसरी गर्ने सारा गोलबन्द गरे युवाहरूलाई एक ठाउँमा राखेर हामीले आर्थिक रूपमा विभिन्न किसिमका उपाय पत्तो लगाएर यो देशको विकास गर्नुपर्छ म पाल्पा जिल्ला क्षेत्र एकबाट स्वतन्त्र उम्मेदवार घोषणा मैले गरिसकेको छु आजभन्दा 2 वर्ष अगाडि पनि नेपालको जुन राजनीतिमा जुन खिचातानी भइरहेको थियो त्यति बेला हाम्रो वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने जुन घोषणामा हाम्रो पाल्पाको क्षेत्रमा एकबाट दलबहादुर राणालाई निकालेर वामदेव गौतमलाई सांसद जिताउने र प्रधानमन्त्री ल्याउने जुन घोषणा थियो त्यति बेला म वामदेवसँग स्वतन्त्र उम्मेदवारको प्रतिस्पर्धी भर म लड्नेछु भन्ने मैले अभियान राखेको छु र म पाल्पा मेरो क्षेत्रलाई मात्र होइन पाल्पाको समग्र र लुम्बिनी अञ्चल लुम्बिनी प्रदेशको विकासको लागि 1 करोड नेपालमा पर्यटन भित्राउने मेरो लक्ष्य मेरो आँकडा छ जहाँसम्म 1 करोड पर्यटन नेपाललाई भित्राए भने कुनै पनि नेपाली युवाहरू विदेशमा गएर रोजगार गर्नुपर्ने छैन मेरो अभिवादनसहित यहाँ स्वतन्त्र उम्मेदवारका साथीहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु धन्यवाद काठमाडौँमा एउटा गौरव चिन्ह लिएर चाहिँ हाम्रो महानगरपालिकालाई मिलाएको थियो त्यसै गरी यो निर्वाचन आयोगमा हामी समस्त स्वतन्त्रले त्यो पार्टी नै खोल्नु पर्ने हो त बिना पार्टी हामी स्वतन्त्रता स्वतन्त्रता देखाएर हामीले उम्मेदवारी दिन सक्दैनौँ त र हामीले एउटै चिन्ह त्यसैभरि एउटै चिन्ह लिनलाई कानुनी प्रावधान के छ भनेर चाहिँ डाक्टर सूर्य भण्डारीलाई मेरो प्रश्न राख्न चाहन्छु धन्यवाद भने गर्छ भन्ने आधारहरू के हुन् प्रश्न नम्बर 1 प्रश्न नम्बर 2 स्वतन्त्र अभियानलाई वैकल्पिक शक्तिमा रूपान्तरण गर्ने वैकल्पिक मार्गदर्शन के हो या पात्रलाई नै वैकल्पिक शक्ति मान्ने प्रश्न नम्बर 3 वर्तमान समस्याको समाधान विधि हो कि पात्र हो यदि विधि हो भने त्यस्तो विधि के हो वा पात्र हो भने त्यो पात्र को हुन् कहाँ छन् र अब क्वेसन नम्बर 4 यो अन्तिम क्वेसन छ स्वतन्त्र अभियान फेसन हो या प्यासन हो यदि प्यासन हो भने त्यसका आधारहरू के हो धन्यवाद हामीले इलेक्सन पनि लड्यौँ स्वतन्त्रहरूले पार्लियामेन्टमा एउटा साइजेबल नम्बर पनि आयो त्यस पछाडि के हुन्छ त या हामीले इलेक्सन लड्यौँ स्वतन्त्रहरूले 2-4 सिट मात्रै आयो त्यस पछाडि के हुन्छ त अहिलेका थुप्रै समस्याहरू छन् 2 समस्याहरू मुख्य एउटा व्यवस्थाको परिवर्तन गर्ने कि अवस्थाको मात्रै परिवर्तन गर्ने एउटा क्वेसन हो अर्को क्वेसन के हो भने सत्तामा बसेका गलत नेतृत्वलाई मात्रै परास्त गर्ने हो कि या सिस्टमभित्र रहेका गलत प्रवृत्तिहरूको पनि अन्त्य गर्ने यी सबै विषयमा म अहिले छलफल गर्न चाहन्न आजको मुख्य हामीले ध्यान पुर्याउनु पर्ने कुरा
विवादका कुराहरूलाई एकातिर पन्छाएर कमन मिनिमम एजेन्डामा सबै एक ठाउँमा आउन सक्ने वातावरण बन्यो भने त्यसले सार्थक सरोकार राख्छ भन्ने मलाई लाग्छ। र हाम्रो आजको समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ, हामी एक ठाउँमा आउनै सक्दैनौँ, टिमवर्क गर्नै सक्दैनौँ, मिल्नै सक्दैनौँ, हामी व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ। यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ। म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। त्यसैले मैले डम्बर जिल्ला भनेको थिएँ, तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, तिनचोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई फोरम दिनुभयो, धन्यवाद। मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। सयजना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ सयजना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन, त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनु भयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँहरूलाई रिक्वेस्ट के हो भने 165 ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्, 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गर्ला। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ, स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैनन्, दुईजना पनि हुनसक्छन्, 10 पनि हुनसक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मानुहोस् बालनजीकै नाम लिउँ, बालनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि, लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1 5 स्वतन्त्र उठेने कसलाई लौरो चुनाव चिन्ह दिने, त्यसैले यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुनसक्छ भने एउटा राम्रो प्रश्न के भने डक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ, त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँले चलाउनु भयो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डम्बरजी को यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ, सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेदवार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ, युवा तपाईँहरूले जे भन्नु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन, म युवाको लागि म त्यसको पक्षमा छु। तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पऱ्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पऱ्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पऱ्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पऱ्यो, तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदाहुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनु पर्छ, एउटा एजुकेटेड व्यक्ति होस्, म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन।
एटलिस्ट म तयार छैन। एमसीसीको विरुद्धमा नउभिनेर एमसीसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपीपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो, मेरो रविजीप्रतिको पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूबाट माथि उठ्न सक्नुपर्दछ। धन्यवाद। सामान्य कुरा गर्दा यो देश चलि नै रहेको छ, किन नयाँ नयाँ विचार, नयाँ दृष्टिकोण, परिवर्तन, कहिलेसम्म यो परिवर्तनको श्रृङ्खलाको रटान हामी गरिरहने? त्यसकारण आज एउटा यस्तो समय आएको छ जुन समयमा स्वतन्त्रताको परिभाषा हामी खोजिरहेका छौँ, हामी मुक्तिको परिभाषा खोजिरहेका छौँ। यो मुक्तिको आन्दोलनमा 2007 सालदेखि धेरै शहीदहरूले बलिदानी दिनुभयो, 2046 साल लगभगको आन्दोलनमा देशमा प्रजातन्त्रको पुनस्थापनाको लागि मेरो पुस्ता सक्रिय रूपमा सडकमा उत्रियो र हामीले देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्यायौँ, संसदीय राजतन्त्रको स्थापना गऱ्यौँ, तर पनि समस्याको समाधान भएन। अब 2062-63 हुँदा देशका होनहार 17,000 बढी युवाहरूको रक्तरञ्जित इतिहास कोर्न यो मुलुक बाध्य भयो, तर पनि समस्याको समाधान भएन। हामी एउटा खोजीमा, आफै भित्र एउटा खोज गर्दैछौँ। मेरो विचारमा म अलिकति यो मोमेन्टलाई मोमेन्टम दिन चाहन्छु। मेरो उपस्थिति मात्र एउटा उम्मेदवारीको लागि म उभिएको छैन। अघि यहाँ आयोजक साथीहरूले भन्नुभयो, यदि भोलि यो बृहत् समूहले साँच्ची नै राष्ट्र परिवर्तन गर्ने एजेन्डा अगाडि सार्छ भने त्यसको लागि म पनि तयार हुनेछु। तर पेसागत रूपमा 3 दशकभन्दा बढी म एउटा राष्ट्रिय प्रसारणमा एउटा नियम कानुन र सेल्फ डिसिप्लिनको दायराभित्र अभ्यस्त भएको व्यक्ति भएको हुनाले मैले योभन्दा अगाडि आफ्ना राजनीतिक अभिमतहरू कहिले पनि प्रकट गरिनँ। तर आज संजोगले देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि 2 मिनट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस भएको छ। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ होइन, तर हाम्रो प्रतिबद्धता, कसैले भन्नुहोला होइन हरिला मिसाने किन यो लहरमा चाहिँ मिसिन आयो, जरुर मैले भने म उम्मेदवारी छोड्दिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ, समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू थेग्न सक्दैन, यो निष्कर्ष हो, हाम्रो निष्कर्ष हुनुपर्छ यो फोरमको। हामी शान्तिपूर्ण तरिकाबाट ब्यालेटबाट अब यो देशमा परिवर्तन ल्याउने समय आयो भनेर हामी आफ्नो छातीमा हात राखेर हामी प्रतिबद्ध बनाउँ साथीहरू। मैले फेसबुकमा मेरो स्ट्याटसमा मेरो आफ्नो सानो कोटेसन लेखाएको छु, अहिले लेखाए होइन, 2009 या 2011 लेखाएको थिएँ, आई एम अ फ्रिडम अफ सोल्जर इन द आर्मी अफ द म्यान। म नागरिकको सेनाभित्रको एउटा स्वतन्त्र सेनानी हुँ र मैले पछिल्लो समयमा मेरा अभिव्यक्तिहरूलाई ह्यासट्यागमा स्वतन्त्र सेनानी भनेर अभिव्यक्त गर्ने गरेको छु र परिवर्तन सम्भव छ भनेर पनि मैले अभिव्यक्ति दिने गरेको छु। यसै परिप्रेक्ष्यमा म 2-3 कुरा मात्रै, किनभने यहाँ आज हामी 2 दिनको कार्यक्रम 1 दिनमा गर्दैछौँ, समयको पनि पाबन्दी छ, त्यसकारण धेरै कुराहरूले हामीमा अल्मलिनुभन्दा पनि हामी अल्मलिएका कुराहरू पहिचान गरेर त्यसको एउटा
निचोडमा पुग्ने प्रयास गरौँ साथीहरू, त्यो नै यो समयको सदुपयोग हुनेछ। शब्द स्वतन्त्र, वाट इज फ्रिडम? हामी एकपटक आफैलाई एकैछिन स्वतन्त्र बनाएर हेरौँ त, विदाउट एनी प्रिजर्सिस, कुनै पूर्वाग्रह बिना, म यो देशको एउटा नागरिक हुँ र मैले मेरो विवेकले, मेरो अध्ययनले, मेरो ज्ञानले, मेरो संस्कारले मलाई सिकाएको त्यो अविष्टभित्र आफूलाई खोजेर हेर्दाखेरि मानिस नेपालमा अझै पनि स्वतन्त्र हुन सकिरहेको छैन। व्यक्तिगत रूपमा पहिला हामी स्वतन्त्र बनौँ, त्यसपछि म के हुँ, मैले के कुरामा निर्णय लिनुपर्छ, के उचित हो, के सही हो, के गलत हो, ती कुराहरू छुट्याउँदै जाँदाखेरि हुनसक्छ मेरो दायित्व यो देशप्रति के छ, यी प्रश्न आउँछ। मेरो म कुन दलप्रति आबद्ध हुने त्यो पनि प्रश्न आउन सक्छ। म कुन व्यक्तिको विचार र सिद्धान्तको अनुयायी हुने, कुन धार्मिक र सांस्कृतिक दर्शनको म अनुयायी हुने, ती प्रश्नहरू आफैभित्र खोजौँ र जवाफ पनि आफैलाई दिउँ, अनि थाहा हुन्छ कि स्वतन्त्रताको महत्त्व के हुन्छ। तर हामी लावा लस्कर लागेर भोट हालिरहेछौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर, अन्धकारमा राखेर, कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर, उनीहरूकै नाम भजाएर, गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू, मेरो अर्को एउटा अनुरोध। र यसै क्रममा जसरी राजनीतिमा हिजोका दिनमा कसले कस्तो राम्रो भाषण गर्यो भन्ने कुरा हुन्थ्यो, म के भन्छु भने हामी प्रत्येकको भाषणको पछाडि हाम्रो आर्थिक प्याकेज के हो, हामीले गर्न खोजेको सेवा के हो। आज बहुत खुसी लाग्यो मलाई कि हामी चेपाङ जातिको लागि केही फन्ड रेज गर्दैछौँ। हो, हामी यहाँ 150, 200, 500 मान्छे होला, यहाँ मात्रै होइन देशव्यापी रूपमा यो कार्यक्रमहरू सायद प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ आम नेपाली जनताले। हाम्रो नाडी छाम्ने काम भइरहेको छ, के गर्छन् यी स्वतन्त्रहरू, किन भड्किएर हिँडेका छन् भन्ने नेगेटिभ प्रश्नहरूको पनि हामीले उत्तिकै सामना गर्नुपर्छ, पोजिटिभको हामी आशा नगरौँ। जब हामी समाजसेवामा राजनीतिमा लाग्छौँ, म्याक्सिमम् एट्याक आक्रमणहरू हामीमा हुनसक्छ। त्यसकारण हामी ती आक्रमणहरूप्रति विचलित बिल्कुलै नहौँ, ती प्रश्नहरूको बरु जवाफ दिने हामी कोसिस गरौँ, त्यो नै एउटा बुद्धिमत्ता हुन्छ भन्ने मलाई लाग्छ। यहाँ आजको कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्नुभएको छ आयोजकज्यूहरूले, होइन म पनि एउटा भोलन्टियर हुँ, मात्रै एउटा व्यक्ति मात्रै हुँ म यहाँ, म त्यो धेरै क्यापासिटी राख्दिनँ। र एकजना वैज्ञानिक साथी हाम्रो माझमा हुनुहुन्छ, कपिल पौडेलजी, मैले नै उहाँलाई अनुरोध गरेर यहाँ मञ्चमा आइदिनुहोस्, सुन्नुहोस् विचारहरू भनेर भनेका थिएँ। कपिलजी भन्नुहुन्छ, यो देशमा यदि वैज्ञानिक सोच र दृष्टिकोण अनुसारका नीति नियमहरू हामीले पालन गर्ने हो भनेदेखि 5-7 वर्षमा यो देश संसारकै एउटा धनी देश हुनसक्छ भन्नुहुन्छ। के यो कुरामा दम छ, हामी खोजौँ। यस्ता धेरै होइन बौद्धिक व्यक्तिहरू देशबाट पलायन भएका छन्, होइन संसारका विश्वका कुना कुनामा अहिले नेपालीहरूको वर्चस्व बढिरहेको छ, उनीहरूले सही ठाउँ पाएर आफ्नो प्रतिभा त्यहाँ प्रस्तुत गरिरहेका छन्। यसले गर्दाखेरि हामीले जुन ब्रेन ड्रेन भइरहेको छ नेपालको, जुन किसिमबाट चाहिँ प्रतिभाहरूको पलायन भइरहेको छ र भएका युवाहरूलाई हामीले चाहिँ खाडीमा पुर्याइरहेका छौँ, होइन हिजो बम्बेका कोठीहरूमा हाम्रा चेलीबेटीहरू बेचिन्थे, आज खाडीका मुलुकहरूमा चाहिँ हामी चाहिँ हाम्रो श्रम शक्तिलाई चाहिँ एउटा न्यूनतम पारिश्रमिक पनि सुनिश्चित नगरिकन पठाइरहेका छौँ। के गर्न सकिन्छ ती युवाहरूलाई यो देशमा अडाउनको लागि? किन राज्य संयन्त्र चाहिँ निस्तेज भयो, किन राज्य संयन्त्रले चाहिँ कामहरू गर्न सकेन? यी प्रश्नहरू पनि आज हामी सबैको अगाडि टटकारो रूपमा देखिन आएको छ। र नागरिक जागरणको दृष्टिकोणले कुनै बेला जतिखेर नेपालमा संविधान सभाको चुनाव भइरहेको थियो,
म त सिंहदरबार भित्र एउटा सरकारी निगरानी भित्र बसेको थिए र नेपाल सरकारसँग त्यतिखेर गृह मन्त्रालयसँग विशेष अनुरोध गरेर हामीले भोटर्स एसोसिएसन अफ नेपाल भन्ने संस्था मैले पनि गठन गरेको थिए कुनै बेला र हामीले 25 वटा जिल्लामा त्यतिखेरको संविधान सभाको निर्वाचनको अनुगमन गर्ने मौका पाएँ आज म सम्झिरहेको छु केही युवाहरूले मलाई फेरि अहिले रिमाइन्ड गराउनुहुन्छ कि हरिजी त्यो पहिलेको भोटर्स एसोसिएसनलाई के हामी पुनर्जीवित गर्न सक्छौँ जरुर सक्छौँ भोटर्सहरू जो 18 वर्षभन्दा माथि उमेरका छन् उनीहरूलाई जागरण र चेतना दिने भविष्यको नेपालको आजको 5 वर्ष होइन 10 वर्ष 20 वर्ष 50 वर्षका योजनाहरू कसरी ल्याउने भन्ने किसिमको चाहिँ एउटा मार्गचित्रमा छलफल गर्ने त्यस्ता खालका चाहिँ जमात त्यस्तो खालको चाहिँ अवधारणा त्यस्ता खालका डिबेटहरू हामी गरौँ होइन व्यक्ति विषय र विचार एक थरी तहमा हामी व्यक्तिका मात्र कुरा गर्छौँ एक थरी तहमा हामी गएर अलिकति अपग्रेड भएर विचारका कुरा गर्छौँ र अन्तिममा हामी चाहिँ एउटा दृष्टिकोणको कुरा गर्छौँ व्यक्ति विषय र विचार यो तिनवटा तहमध्येबाट हामी स्वतन्त्र भएर आज यसरी भेला हुनुभएका साथीहरूलाई विचारमा स्पष्टता ल्याउनको लागि गृह कार्य गरौँ अन्तर्क्रिया गरौँ भन्न चाहन्छु अन्त्यमा यो भेलाले के निष्कर्ष दिन सक्ला भनेर अघि साथीहरूले सङ्केत गर्नुभयो मुद्दाहरू धेरै छन् हामी जुनसुकै मुद्दामा पनि छलफल गरौँ राजा चाहिन्छ राजा चाहिँदैन छलफल गरौँ सङ्घीयता चाहिन्छ चाहिँदैन छलफल गरौँ किनभने हामी स्वतन्त्र हौँ हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ म एउटा प्रस्ताव गर्न चाहन्छु अन्त्यमा एउटा रोचक प्रस्ताव म राख्न चाहन्छु हामी कहिले 12 बुँदै गऱ्यौँ हामीले विदेशमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन एउटा जोखिम छ त्यो कहाली लाग्दो छ भित्री कुराहरू त हामी छलफल गरिरहेका छौँ त्यसकारण यस्ता फोरमहरूमा आज कोसिस गरौँ हामी अन्त्यमा स्वतन्त्रहरू एक बुँदे सहमति जारी गर्नेछन् म एउटा एक्जाम्पल दिन चाहन्छु कस्तो खालको एक बुँदे माफ गर्नु होला यसलाई होइन जसरी म्याग्ना कार्टाबाट बेलायतको संविधान चलेको छ शासन चलेको छ सामान्य एक लाइनले सबै कुरा भन्न सक्छ हामी संक्षेपमा आउँ म प्रस्ताव गर्न चाहन्छु त्यो एक बुँदे सहमति कस्तो होस् अन्तिममा त्यसपछि म क्षमा चाहन्छु आयोजकहरूसँग हामी वर्तमान र भविष्यका स्वतन्त्र उम्मेदवारहरू जुनसुकै पदका लागि प्रतिस्पर्धा गरे तापनि मूलत नेपाल र नेपालीको हितलाई सर्वोपरि ठानी यो देशको बहुपक्षीय विकासका लागि उपलब्ध भएका उच्चतम वैज्ञानिक प्रविधिको अधिकतम उपयोग गर्दै विश्व वातावरणमा नकारात्मक असर नगर्ने गरी प्रत्येक नागरिकलाई न्यूनतम मानव अधिकारको ग्यारेन्टी गर्दै वर्तमान संविधान र नियम कानुनले उपलब्ध गराएको दायरालाई उपयोग गर्दै समय सापेक्ष विचार र दृष्टिकोण अनुरूप संविधान संशोधन र त्यसले पनि जनआकाङ्क्षा सम्बोधन नभए व्यवस्था परिवर्तनसम्मको लक्षित दायराभित्र रही शान्तिपूर्ण मनसाय र व्यवहारद्वारा नेपाललाई विश्वकै शान्ति क्षेत्र घोषणा गरी यसरी नै निश्चित राजनीतिक सिद्धान्तको दायरामा बसेर स्वतन्त्र रूपले गोलबद्ध भई आपसी छलफलका निचोडका आधारमा प्रगतिशील प्रजातान्त्रिक मार्गमा स्वतन्त्रकै हैसियतमा निरन्तर क्रियाशील हुने प्रण र प्रतिज्ञा गर्दछौँ अ काइन्ड अफ मेरो सामान्य एउटा प्रस्ताव हो कि हामी एक बुँदामा सहमत हौँ हामी प्रतिबद्ध हौँ परिवर्तन निश्चित छ धन्यवाद धेरै सहभागीहरूले मन्त्रमा राख्दा प्रदेशको आवश्यकता छैन प्रदेश खारेज गर्नुपर्छ भन्ने मन आयो र मधेसको सम्बन्धमा पनि केही विज्ञहरूको म पनि बुझिरहन्छु कुराहरू संसार माध्यममा यो सँगै त अरूलाई आवश्यक छ देशको मधेसको आवश्यक छ भन्ने कुरा प्रदेशको आवश्यकता चाहिँ मधेसको लागि जरुरी छ भन्ने तर्फ विभिन्न व्यक्तिहरूको विज्ञहरूको विद्वान बुद्धिजीवीहरू सुन्छु यो सङ्घीयता अथवा प्रदेशमा आवश्यकता तराले कतिको छ सबैभन्दा स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने थलो सांसद हो जुन संसदमा
दलको ह्विप लागेर दलको ह्विप लगाएर सांसदको स्वतन्त्र हनन हुन्छ जुन देशमा सांसदको स्वतन्त्र हनन हुन्छ त्यो देशमा आम नागरिकको स्वतन्त्रको रक्षा हुन्छ भन्ने कल्पना कहाँबाट गर्न सकिन्छ त्यसैले सांसदमा स्वतन्त्र व्यक्तिहरू पुग्न जरुरी छ सदनमा तीनवटा विंग्स हुन्छ पहिलो विंग्स के हुन्छ भने सत्ता पक्षले राइट साइडमा बस्छ प्रतिपक्ष लेफ्ट साइडमा बस्छ सभामुख बसेको ठाउँ सेन्टर हुन्छ र सभामुख बसेको अगाडितिर तपाईहरू सांसदमा पुग्दै गर्दाखेरि ठ्याक्कै सभामुखको अगाडिको बीचको भागमा राइट र लेफ्टको बीचमा स्वतन्त्रहरू बस्ने ठाउँ निर्माण हामी गर्छौँ त्यसको लागि स्वतन्त्र उम्मेदवार अभियान र यो किन चाहिँ तपाईँहरूले त्यहाँ बिचमै बस्नुपर्छ भने हामी न लेफ्ट हौ न राइट हौ न हामी चाहिँ तेरो न मेरो हामी दुइटैलाई हामी चाहिँ ब्रेक गर्ने होइन समाजलाई हामीले ब्रिज बनेर जोड्ने हो दुई हजार एक्काइस वर्ष अगाडि भनिन्थ्यो राजनीति बारेमा के हो भनेर यो सुकरातभन्दा अगाडि You may not be interested in politics, but politics is always interested in you. Rajniti ma tapailai chaso nahola, tara rajniti le tapailai chaso garcha. Aile swatantra umedwari abhiyan prati sabai rajniti dalka netaharuko khanthado bhairako cha ke. Kinabhane tinharu rajniti prani hun ali badi. Tesaile ta uhaharule tapailai herirahanu bhayeko cha ra kahin na kahin hami chukyau hai aba yalai address garnu parcha bhanne sanket chha ni sthaniya chunawle diyo. स्थानीय चुनावमा जसले चाहिँ आँट गर्नुभयो उनीहरू त पाइनेर हो नि तपाईँहरू जो जसले जितेर आउनुभएको छ स्थानीय चुनावमा उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु किनभने तपाईँ आफ्नो बलबुतामा जितेर आउनुभयो कुनै पार्टीको पछाडि लगाएर पैसा खर्च गरेर भिड लगाएर तिकडमबाजी गरेर ह्याकिङ ऱ्याकिङ जे जे गर्नुपर्ने गरेर आएको होइन नि वास्तवमा नेता भएको तपाईँहरू नेतृत्व लिएर आएको हो कि प्रश्न उठ्यो के भने यो कुरालाई अब एउटा एक दुई ठाउँलाई चाहिँ विस्तारित किन नगर्ने अब यसलाई एक्सपेन्सन किन नगर्ने र स्थानीय चुनाव र यो सङ्घीय चुनाव फरक छ स्थानीय चुनाव एक्जिक्युटिभ चुनाव हो सिधै गएर अधिकार प्रयोग गर्ने स्रोत प्रयोग गर्ने यो चुनाव चाहिँ नि होइन तपाईँ नीति नै गर्ने बहसै गर्ने वाद विवादै गर्ने झगडै नै गर्ने चुनाव हो फेरि हो त्यहाँ गएर तपाईँहरू चुपचाप लगाएर भलाट्ने भएन र म चाहिँ नि मेयर हुँ म वडा अध्यक्ष छु मैले जे गर्छु भनेर त छैन त्यहाँ त्यहाँ तपाईँ हरेक फिल्डमा कुनै कुरा हुँदैन जुन कुरा त्यहाँ चाहिँ बहस हुँदैन होइन यो कुराले हामी जाँदैछौँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु मैले किन राजनीति गरिरहेको छु यदि म गइनँ भने के गर्छु मैले एउटा प्रश्न सबै साथीहरूलाई तपाईँ जो जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई गर्ने गरेछु त्यसको जवाब दिनु होला खोज्नु होला चिन्तन गर्नु होला त्यो के भने मैले चुनाव जितिनँ भने के हुन्छ मेरो राजनीति के हुन्छ हेर्नुहोस् राजनीति गर्ने मान्छे चुनाव एउटा विकल्प मात्रै हो चुनाव नगरेर पनि चुनावमा नगरेर पनि राजनीति हुन्छ राजनीति विजेताहरूले पनि गर्छन् विजेता नहुनेहरूले पनि गर्नै पर्छ त्यो के गरिन्छ त भन्ने कुरामा सोच्नु पर्ने एक दोस्रो कुरा राजनीति किन गर्दैछु मैले पेट पाल्नको लागि परिवार पाल्नको लागि गर्दैछु भने पनि त्यो चाहिँ नि फेरि राजनीति भएन त्यो पेसा भयो पेसा चाहिँ नि हामी सबैले आफू गरेका छौँ त्यो पेसा ठिक छ यदि त्यहाँ गएर म पेसाबाट म मेरो पेट पाल्छु परिवारलाई पनि ठिक किसिम चलाउँछु भन्यो भने फेरि राजनीतिमा आउनु पर्यो अर्को कुरा धेरै आकाङ्क्षीहरू छौँ चिन्ता छैन मैले जति धेरै स्वतन्त्र क्यान्डिडेट देख्छु त्यति म दङ्ग परेर आएको हुन्छु कि म किनभने ए भाइ फिल्डमा आउनुभयो भने त हामीले छान्ने मौका पायौँ नि पहिला हिट्स हुन्छ क्वार्टर फाइनल हुन्छ सेमी फाइनल हुन्छ क्वार्टर अनि प्री फाइनल हुन्छ अनि एक दुईजना छानेर तिनजना त चिनिन्छ नि स्वतन्त्रमा दम कति रहेछ रहर गर्नु र आकाङ्क्षा गर्नु एउटा कुरा हो तर दम अन्तिमसम्म अन्तिम घडीसम्म फेक्ने को रहेछ धेरै आधाभन्दा बढीले अहिले आकाङ्क्षीहरू आधाभन्दा बढीले एक महिनाभित्र छोड्छन् अर्को आधाले अर्को महिनाभित्र छोड्छन् नोमिनेसन फाइल जानसम्म 90% छोड्छन् बाँकी 10 हो अहिले त मान्छे आत्तिरहेको छ ओहो यत्रो के भन्छ स्वतन्त्र यी के गर्ने आपसमा लडेर मत बाजिन्छ कि मत काटिन्छ कि त्यो चिन्ता गर्नै पर्दैन स्वतन्त्रहरूको प्रतिद्वन्द्वी स्वतन्त्र होइन स्वतन्त्रहरूको प्रतिद्वन्द्वी स्थापित दलका नेताहरू हुन् जुन नेताहरूले क्यान्डिडेसी दिँदा त
त्यस्ता त्यस्ता अनुहार दिएको चाहिँ हामीलाई विकल्पहीन परिस्थितिमा पुर्याइदियो. हामी कहिले के रिकल गर्ने होइन, नो भोट गर्ने, राइट टु रिकल पनि कुरा उठ्छ के. अब राइट टु रिकल यदि स्वतन्त्र क्यान्डिडेटहरू अगाडि उठ्छ भने, पर्याप्त उठ्छ भने हामीलाई राइट टु रिकल पनि चाहिँदैन. हामीले भनेको क्यान्डिडेट दिन्छौँ नि, हामीले भनेको क्यान्डिडेटलाई भोट हाल्नलाई हामीले रोकेका थिएन हिजो पनि, तर विकल्प थिएन नि त. ठिकै छ, फेरि स्वतन्त्र क्यान्डिडेटहरूले राम्रो काम गरेन भने राइट टु रिकल गर्ने कि, त्यो सोच्न सकिन्छ. तर अहिले मलाई प्राथमिकता के हो भने स्वतन्त्र क्यान्डिडेटबाट हस्तक्षेप गर्ने तरिका छ नि सबभन्दा उत्तम तरिका छ. यसले तपाईँहरूको नेतृत्व स्थापित गर्छ, दलभित्र पसेर नेतृत्व स्थापित गर्ने सम्भवै छैन. आफैले बनाउनु भयो भने सक्ला, त्यो पनि सजिलो छैन. केही साथीहरू नयाँ दल खोल्नु भएको छ, तर त्यो नयाँ दलले चाहिँ नि कसरी लान्छ, कति समय लान्छ अहिले कसैले भन्न सकिन्न. तर स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ आफ्नो खुसीले मजाले अगाडि जान सक्नुहुन्छ. कसैको टिकट लिनु पर्दैन, कसैलाई सोध्नु पर्दैन, कसैसित डराउनु पर्दैन. र त्यसको लागि जुन स्वतन्त्र उम्मेदवारी अभियान छ, यो अभियानले एक किसिमको नेटवर्किङ गरिदिएछ, एक अर्काको आत्मबल बढाउने, एउटा चाहिँ चिनजान गराउने, अप्ठ्यारो पर्दाखेरि कहाँ के सोध्ने भन्ने कुरा गरेर कैयौँ जिज्ञासाहरू हुनसक्छन्. अब दलका कार्यकर्ताहरूको त विभिन्न मिटिङ हुन्छ, उनीहरूको विभिन्न किसिमको निर्देशन जान्छ, सर्कुलर जान्छ, त्यस्तो स्वतन्त्रमा हुँदैन. त्यसले गर्दा यो अभियान जुन आएको छ, यो अभियानले तपाईँ सबै हामीलाई नेटवर्किङमा राखिदिन्छ, आत्मबल बढाइदिन्छ. एउटा कुरा ख्याल गरौँ, चुनाव एउटाले जित्छ एउटा संसदीय निर्वाचनमा, अरू सबै जित्दैनन्, कोही हार्दैन. किनभने एउटा मात्र जाने भएपछि हार्ने भन्ने भएन, हार्ने चाहिँ नि दुईवटा खाडी मात्र भएको भए एउटाले जित्छ एउटाले हार्छ भन्नु हुन्थ्यो. यहाँ चाहिँ कोही हार्दैन, एउटाले विजयी हुन्छ, एउटा फर्स्ट हुन्छ, अरू सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, फाइभ, सिक्स्थ हुन्छ, कोही हारेको होइन. त्यस कारण हामी के नभनौँ भने, जित्न भनेर चुनाव गर्ने अथवा राजनीतिमा लागेको पनि होइन, लाग्नु पनि पर्दैन. र जित हार जे हुन्छ जनताले पत्यायो भने, जनताको घर दैलोमा गएर उनीहरूलाई चित्त बुझायो भने, त्यस्ता चाहिँ नि स्थानीय एजेन्डाहरूलाई धेरै प्रायोरिटी दिएर त्यो एजेन्डा चाहिँ नि मैले चुनाव नजिते पनि म लागू गराउँछु भन्ने अठोट छ भने जनताले मत दिन्छ. मैले त म त दुई तिन दशकदेखि नेपाल सरकारको काम गरेँ, मैले स्थानीय विकास मन्त्रालयमै काम गरेँ र स्थानीय चुनावहरू धेरै चुनावहरूको तरिका उहाँ सभापति मेयरहरूसँग धेरै इन्टरेक्सन गरेँ र उहाँ भयो सभापतिहरू भए सांसदहरू भए सबैको एजेन्डा एउटै छ, त्यो स्थानीय विकास हो. सबैलाई सडक चाहिएछ, सबैलाई स्कुल चाहिएछ, हेल्थ पोस्ट चाहिएछ, यस्तै यस्तै बाटो चाहिएछ, ढल चाहिएछ, खानेपानी चाहिएछ, सिँचाइ चाहिएछ, सबैले भन्ने यो माथिदेखि तलसम्म. त्यस कारण स्थानीय मान्छेले भोट हाल्दाखेरि हामीलाई स्थानीय एजेन्डालाई नै हाल्छ है. तर भोलि राजकाजमा गर्नु पऱ्यो भने, भोलि सरकार चलाउनु पऱ्यो, संसदमा जानु पऱ्यो भने स्थानीय मुद्दाले मात्र पुग्दैन. संसदमा पनि तपाईँहरूलाई हानथाप गरिरहेको सांसदले भन्दा चाहिँ कुनै ठुलो मुद्दा हुँदैन. त्यो स्थानीय मेरो मलाई बजेट परेन, मलाई स्कुल भएन, मलाई पानी भएन, यही यही बोलिरहेको हामी सुन्छौँ कि, जहिले पनि त्यही सुन्छौँ. धेरै पटक संसदीय बैठकहरूमा हामी सरकारको कर्मचारी भएर उहाँहरूले के बोल्नुहुन्छ भने टिप्नुपर्ने हुन्थ्यो, हामीलाई पठाउँथ्यो कि त्यहाँ, हामी टिपेर आउँथ्यौँ र हामीले केही भयो एउटा चाहिँ नि एउटा चाहिँ वडा अध्यक्ष, वडा सदस्य अथवा मेयर अथवा अध्यक्ष, सांसद, मन्त्रीको बिचमा खासै स्थानीय एजेन्डामा केही भिन्नता छैन. त्यस कारण चाहिँ नि त्यहाँ पुगिसकेपछि, संसदमा पुगिसकेपछि तपाईँको सीमा छैन फेरि होइन. तर के हुन्छ भने बुद्धिजीवी वर्ग हुन्छ, व्यवसायी हुन्छ, व्यापारी हुन्छ, उद्योगी हुन्छ, वैज्ञानिक हुन्छ, अब धेरै फिल्डका मान्छेहरूलाई केही न केही तपाईँसित केही न केही कुरा चाहिन्छ, केही न केही कुरा तपाईँको त्यहाँ मेनुमा पर्नै पर्छ के. त्यो एउटा के भने खपत के भन्दा, त्यो अन्तर्राष्ट्रिय जगतमा, बौद्धिक जगतमा, अरूको जगतसित पनि तपाईँले आफ्नो बौद्धिक स्तर कति छ, मिडियासित डिल गर्दाखेरि, तपाईँले बोल्दाखेरि आफ्नो भोलि कुरा कति अभिव्यक्त गर्न सक्नुहुन्छ, कति चाहिँ चार्मिङ छ, कति एट्र्याक्टिभ छ, कति कन्भिन्सिङ छ, यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ. आजकलको जमानामा मिडिया, सोसियल मिडियामा त तपाईँ एक एक मान्छेको घरमा पुग्ने हो, एक एक मान्छेलाई चौबिसै घन्टा सोसियल मिडियामा बसेको मान्छे पनि देख्छु म जस्तै. त्यसले गर्दा म के भन्छु भने, यो कारणले गर्दाखेरि तपाईँ सोसियल मिडियामा पुरै रूपमा एकदमै छाम्नै नै पर्ने स्थिति छ. तर के भने एकदम कङ्क्रिट तरिकाले, ताकि अरूले हेरिरहेका छन् र त्यहाँ अब्जर्भेसन गरिरहेको छ. यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने छ अहिले. अब अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू विभिन्न किसिमका छन्, अब देशको स्वाधीनता, राष्ट्रियता, राष्ट्र उत्थानका कुराहरू, विकन स्रोतका गरेर यो सबैमा अहिले चिन्तन गर्नु पऱ्यो. के भने हामीले राजनीति गऱ्यो भनेको अब यसको चाहिँ नि विज्ञता एउटा एउटा फिल्डमा होला,
तर त्यो विज्ञताको डोमेन भित्र जे जे पर्छ तिनीहरूसित चाहिँ नि कोअर्डिनेसन गर्नुपर्ने एकदम खाँचो पर्छ। त्यो भनेको कस्तो भन्दा हामी आफै जान्ने हुनु पर्दैन, तर यी जान्नेहरूलाई कोअर्डिनेसन इन्टिग्रेट कसरी गर्ने हो त? सबै एक स एक जान्नेलाई पहिचान कसरी गर्ने हो? राइटमा मान्छेलाई राइट विज्ञलाई राइट ठाउँमा कसरी लाने हो त भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन जान्छ त्यहाँ। त्यसले मेरो अनुरोध यहाँहरूसित के छ भने जुन पहिलो पाइला चाल्नुभएको छ यो एकदम महत्त्वपूर्ण पाइला छ कि अब स्वतन्त्रबाट जाने। खास गरी म अझै अब उमेरको कुरा त अब मैले के भनौँ, मैले त म त एकदम पक्षपाती हो युवाहरूको, होइन? किन भन्दाखेरि आउने तिन दशक युवाहरूले हेर्नुहोस् कसैले पाँच वर्ष दस वर्ष सत्तै पाएछ प्रधानमन्त्री भएको छ धेरै ठुलो परिवर्तन गर्न सकिँदैन। जुन झगडिएको छ, जुन स्रोत साधन, जुन मानसिकता छ, यसलाई निरन्तर रूपमा नेतृत्व दिन सक्ने, जनतालाई खुसी बनाएर जनताले चाहेको अवस्थामा ल्याइजानकोलाई करिब करिब 20 वर्ष लाग्छ। अब तपाईँ हामी सुरु गरेको 20 वर्ष तपाईँसित उपलब्ध छ कि छैन? जसित 20 वर्ष उपलब्ध छैन उहाँहरूले फ्रन्ट लाइनमा एक्टर बनेर होइन डाइरेक्टर बनेर लिरिसिस्ट बनेर म्युजिसियन बनेर काम गर्नु पऱ्यो। हामी गर्छौँ नि त्यसरी, हामी त जो डाइरेक्टर हुनलाई त फेरि एकदम एट्र्याक्टिभ अनुहार, हिरो हिरोइन बन्नलाई पनि एट्र्याक्टिभ अनुहार चाहियो, अगाडि फिल्ममा चाहियो, तर डाइरेक्टर बन्नलाई म्युजिसियन बन्नलाई त्यत्तिकै त चाहिँदैन होला नि, होइन? त्यस्तै किसिमले चाहिँ नि त्यो त्यसरी जान सके पनि हुन्छ। आफै मात्रै गएर ठिक हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म जितेँ भने म पुगे मात्रै काम हुन्छ भन्ने सबभन्दा ठुलो रोग हो। म होइन उहाँ पुगे भने ठिक हुन्छ भन्ने हो कि होइन? अब हामी सबैलाई यो बेलामा गर्ने कि नगर्ने? हामीले युवा कालमा हाम्रो बुवाहरू त्यतिखेर त प्रौढै हुनुहुन्थ्यो, अहिलेका चाहिँ नि नेताहरू सबैलाई युवा भनेर मानेको हो कि होइन? अनि अहिलेको बुढाहरूले प्रौढहरूले अहिलेको युवालाई नमान्ने किन नमान्ने? अब के हुन्छ कस्तो होला जुन पेरेन्ट्सहरू अभिभावकहरू गुरुहरू आफ्नो बच्चाहरू आफ्नो चेलाहरू आफूभन्दा सक्षम भएको देख्दा खुसी नहुने कस्तो अभिभावक होला जो चाहिँ नि युवाहरू आफ्नो बालबच्चाहरू आफूभन्दा सक्षम हुँदा खुसी हुन नचाहने? ठुलो ठुलो रोग छ क्या। यो कारणले मेरो भने के भने अब यो दिन गयो एकचोटि, अब इतिहासमा एउटा मौका हामी गरौँ, यो बिचमा यही कारणले गर्दा दलहरू सुध्रिन्छ। दलहरूको चाहिँ नि अहिले म जति समय नेताहरूसित भेट भइरहेछ कुरा गरिरहन्छ उहाँहरूमा एकदम बेचैनी छ, यो त राम्रो भएन। अब उहाँहरूलाई पनि युवा आफ्नो अति राम्रो अनुहारको राम्रो चरित्र भएकोलाई क्यान्डिडेट बनाउनु बाध्य हुने स्थिति आइसकेको छ। कहीँ ठुला नेताहरू अघि कसैले उठाउनु भएको थियो सुरेन्द्र सरले म हार्छु कि भन्ने भइसकेको छ। तपाईँले अहिले स्थापित नामहरू जुन देख्नु भएको छ नि यिनीहरूमध्ये मलाई लाग्छ धेरै हार्छन्। यो कारण के भने यो तपाईँहरूले हराएर हामीले हराएर भने होइन, त्यहीँभित्र विद्रोह हुन्छ। अब त्यहीँभित्र विद्रोह हुन्छ। अर्को एउटा समस्या के भएछ भने गठबन्धन नगइकन सरकार नबन्ने, सरकार चाहिँ जो गए पनि गठबन्धन बनाउने भने आखिर कुन दलले चाहिँ नि आफ्नो नीति नियम पद्धति आस्थाअनुसार चल्ने पायो त अब फ्रिडमै छैन। तपाईँ कोलिसन गरेर सरकार बनाउँछु भने तपाईँको आस्था नीति कहाँ गयो? कोसित मिल्छ? माओवादी र काङ्ग्रेस मिल्यो कसरी? राप्रपा र अर्को कसरी मिल्छ? होइन अब एमाले र काङ्ग्रेस कसरी मिल्छ भनेपछि तपाईँले आस्था सिद्धान्त सबै हावा खाइसकेको हो कि होइन? अनि स्वतन्त्रलाई चाहिँ नि तिम्रो के आस्था के सिद्धान्त भन्ने कहाँ प्रश्न छ? प्रश्नै छैन। त्यो यो संविधान रहेसम्म, यो संविधान चाले जारी भएसम्म तपाईँले अब कोलिसन नबनाए यो देशमा चल्दैन। र धेरै देशले कोलिसन सरकार बनाएको छ, बहुत कम। अमेरिका त दुई दलीय सिस्टम हो, त्यहाँ अर्कै किसिम, धेरै देशहरू कोलिसन सरकार चलिरहेछ। भारत 41 देशको 41 दलको सरकार चलिरहेछ भारतमा। पाकिस्तानमा त्यस्तै छ, इजरायलमा तपाईँ त्यो 4 वर्षमा 4-5 चोटि चुनाव भइसक्यो, संसदीय चुनाव 4 वर्षमा 3 वर्षमा हो क्या आज? त्यस्तै तपाईँको जापान त्यस्तै छ, अमेरिका बाहेक बेलायत त्यस्तै छ। कुन देशलाई तपाईँले देखाउनु कि त्यो राष्ट्रपतीय सिस्टम प्रत्यक्ष निर्वाचित बाहेक सबै संसदीय व्यवस्थामा तपाईँको गठबन्धन सरकार चलिरहेछ भने नीति कहाँ गयो? आस्था कहाँ गयो? सिद्धान्त कहाँ गयो? त्यो आन्दोलनको बेलामा कुनै बेलामा वादहरू थियो, त्यो वादलाई समातेर गरेको आन्दोलनको ह्याङओभर मात्र अब छैन त्यो। त्यस कारण हामीले के भन्यो भने सबै कुराहरूको एकदमै यो प्रोफेसनल्ली सर्ट आउट गर्नुपर्छ, सल्भ गर्नुपर्छ। पोलिटिक्स पनि इनोभेसन हुनु पऱ्यो क्या? पोलिटिक्समा इनोभेसनै भएन। सबभन्दा खराब कुरा के भने विज्ञान प्रविधि सबैले यति कुदेर अगाडि गइसक्यो कि पोलिटिक्स धेरै पछाडि छ, विश्वकै पछाडि छ पोलिटिक्स, धेरै पछाडि। त्यो सबभन्दा स्लो जाने, स्लो चेन्ज हुने कल्चर भने जस्तै पोलिटिक्स पनि एउटा कल्चर हो। त्यो भएको हुनाले हामीले धेरै कुराहरूलाई हाम्रो पोलिटिक्स नै ब्यारियर हो, पोलिटिक्स नै विकास गर्न नदिने धेरै त्यसको कारण त्यही हो। जुन देशमा प्रोफेसनलिजम ठिक छ, संवैधानिक निकायहरू आफ्नो ठाउँमा छ, स्टेट अर्गानाइजहरू आफ्नो ठाउँमा छ भने त्यहाँ नेताको चाहिँ मतलबै छैन।
प्रधानमन्त्री को छ मन्त्री को छ कोही मतलबै छैन यसै मलमा हिँडिराछ सडकमा हिँडिराछ कसैले चिनेकै छैन चाहे न्यूजील्यान्ड डेनमार्क अथवा चाहिँ इभन बेलायत कयौँ देशहरू अलिकति अमेरिकामा सेक्युरिटीको कारणले अलिक फरक छ अरे भन्छु होइन भन्छन् त्यसै कारण के भने अब चाहिँ नि के बुझ्नु भने पोलिटिसियनहरू इनभिजिबल हुने दिन विकास भनेको जब पोलिटिसियनहरू इनभिजिबल हुन्छ नि बल्ल सुरु हुन्छ के जब तपाईँ पोलिटिसियनलाई भिजिबल बनाउनुहुन्छ त्यसैलाई हाइलाइट गर्नुहुन्छ त्यो बेलामा चाहिँ विकास हुँदैन अब तपाईँ सबै सेन्ट्रलाइज भयो के त्यस कारण मेरो भनाइ के हो भने अहिले चिरदिने हो अहिले ह्याक भएकोहरूलाई युज गर्न भएन तपाईँ हामी फ्रेस डिल गर्ने हो यहाँ उमेर भनेर कसैले चाहिँ नि नागरिकता हेरेर भने पनि होइन जोस उमङ्ग चाहियो अझै 10-15 वर्षमा मजाले राजनीति गर्छु भन्ने अठोट पनि चाहियो हारे पनि गर्छु जिते पनि गर्छु अन्त विजय भए पनि गर्छु नभए पनि गर्छु विजय नहुँदाखेरि म यसरी गर्छु विजय हुँदाखेरि म यसरी गर्छु भन्ने कुरा पनि जनतालाई भन्नुपर्छ अनि हामीलाई तपाईँ विजय हुनुहोस् कि विजय नहुनुहोस् चिन्ता हुँदैन आफैलाई पनि चिन्ता नलिनु होला कि म विजय हुन्छु कि हुँदैन मैले एजेन्डा पक्रेँ हरेक मान्छेले बोलिरहेको छ हामीले पनि भनिरहेछौँ लेखिरहेको छौँ फिल्ममा उत्रिने एक्टर नपाएको हो नि फिल्ममा तपाईँ उत्रिँदै हुनुहुन्छ नि फिल्ममा उत्रेपछि कमसे कम साथ त भयो नि हामी विचार गर्छौँ लेख्छौँ गर्छौँ हामीले एक्टर भेटाएको थिएन तपाईँहरू भेटेँ नि त तपाईँहरूसित तपाईँहरू आवाज उठाउनुहुन्छ नि वडा वडा गाउँ गाउँ घर घर जानुहुन्छ नि त्यतिखेर मान्छेको मन फेरिहाल्छ नि हिजोसम्म जो गाउँ गाउँ घर घर गयो जसले चाहिँ नि भित्र बस्यो सबै गरे तिनीहरूलाई त हामीले नेता मानेको हुने अनि हामी नमान्ने हामी नजान्ने गाउँ गाउँ तपाईँ चाहिँ एउटा गरिबभन्दा गरिबसित र धनी धनाढ्य एकदम खरपतिसित पनि तपाईँ डिल गर्न सक्नु चाहिँ सक्नुहुन्न तपाईँ 5-7 स्टार होटलमा होइन कि एउटा झोपडीमा गएर गाउँको सानो भट्टीमा पनि निदाउन सक्नु चाहिँ सक्नुहुन्न यो सबै कुराको एकदमै राजनीतिमा जरुरी छ है हामी कस्तो डाइभर्स सोसाइटी छ कि यहाँ तपाईँलाई तपाईँले एकदमै अघि कुन साथीले भन्नुभयो हेरिटेजमा गोष्ठी गऱ्यो अब यहाँ चाहिँ यस्तोमा गोष्ठी गरेर त्यस परिवर्तन हुन्छ भन्नुभयो नि यही हो विचार भन्छ गाउँलेहरूले गाउँमा भनिरहेका छन् त्यस कारण के हो भने हामी त्यस्तो होइन हामी गाउँमै आउँछौँ तपाईँसित बस्छौँ तपाईँले जे खानुहुन्छ त्यो खान्छौँ जस्तो लुगा लगाउनुहुन्छ त्यस्तो लुगा लगाउने त अलिक सफा त लगाउनु पऱ्यो फोहोर लगाउँछु भने पनि होइन त्यस्तो हो भने त्यो सबै कुराहरूको एकदम जरुरी छ सत्य चारित्रिक कुराहरू सबै बिहेभियर कुराहरूमा पनि परिवर्तन गर्नु छ यदि राजनीति गर्ने रियल राजनीति गर्ने इच्छा हो भने मलाई लाग्छ यो सबै कुराहरू भौतिक कुराहरू धेरै भएका छन् भौतिकभन्दा व्यवहारिक कुराहरूमा पनि उति नै जरुरी छ हामी परिवर्तन गर्न भन्न यो कारणले गर्दा हामीहरू अब तपाईँहरू सबैलाई मेरो शुभेच्छा छ तपाईँहरू सबैले गर्नु यो यो योभन्दा विकल्प अहिलेको परिस्थितिमा जति गफ गरे पनि यसको विकल्प छैन स्वतन्त्रको अब हार जितको कुरा छोड्नु आफ्नो भएको एडीचोटीबाट लाउने ताकत जुन बल छ नि त्यसलाई चाहिँ युज गर्नुहोस् र विश्वास राख्नुहोस् परिवर्तन हुन्छ एउटा आत्मविश्वास एउटा यसलाई चाहिँ स्पिरिचुअल पावर पनि भन्छ तपाईँ स्पिरिचुअल्ली तपाईँ पावरफुल छ भने तपाईँले मान्छेलाई तपाईँ नजिक पर्ने मान्छेलाई इन्फ्लुएन्स गरिदिइहाल्नुहुन्छ अन्तिममा भोट हालिदिने थाहै छैन अन्तिममा गएर तपाईँलाई भोट हालिदिन्छ बुथमा गएर भोट हालिदिन्छ त्यो त्यो स्थिति पावर चाहिँ हामीले जेनेरेट गर्न सक्नुपर्छ त्यसको लागि हामी बाहिर बसेका छौँ कसैलाई चिन्ता गर्नु पर्दैन तपाईँलाई विज्ञता चाहियो कुन विज्ञ चाहियो कहाँको चाहियो यो देशमा बसेको चाहियो कि विदेशमा बसेको चाहियो उपलब्ध छ मैले त्यतिखेर योभन्दा अगाडि अभियान चलाउँदा बालनजीलाई धेरै कुराले प्रश्न गरिरहेको थिएँ अरू त अलि उता साम्पाङजी उता अरूहरू हुनुहुन्थ्यो उहाँहरूभन्दा यहाँ सेन्टरमा राजधानी भएको हुनाले महत्त्व पनि दिएको है मैले भोट हालेँ त होइन मेरो क्षेत्रमा पढ्नुहुन्न तर मलाई के लाग्यो भने बालनजीको कमजोरी के हो भने उहाँसित विज्ञहरू छैन अनुभवीहरू छैन आफू अनुभव छैन राजनीति घरानाको होइन धेरै कुराहरू थियो हामी के भन्यौँ किन चाहियो उहाँ इन्टिग्रेटर हो इन्टिग्रेसन गर्नुहुन्छ विज्ञ तपाईँलाई के को चाहियो कहाँको चाहियो यसलाई भन्नुहोस् कहिले मान्छेहरू ब्रेन गेन भइरहेछ अहिले विदेशमा बसेका नेपालीहरू एकदम विज्ञहरू नेपाल फर्किरहेछन् भगा भयो अघि कपिलजीले उठाउनु भयो उहाँ पनि हो धेरै कुराहरू उहाँसित हामीले इन्टरेक्सन गर्नको लागि पोलिटिसियनहरूलाई अलि विज्ञहरूसित अलि साइन्टिस्टहरूसित टेक्नोलोजिस्टहरूसित इन्टरेक्सन गर्न आधारभूत एजुकेसन नपुगेको यो साइन्टिफिक नलेज नभएको पनि हो अथवा एक्सपिरियन्स नभएको पनि हो यो इन्टिग्रेटै गर्न सकेका छैन अब साइन्टिस्टहरूले अरूहरूले इन्टिग्रेट गर्दैन फेरि यहाँ किनभने क्याच हो क्याच 22 अब साइन्टिस्टहरू विज्ञहरूले तपाईँलाई इन्टिग्रेट गर्दैन तपाईँहरूले उनीहरूसित इन्टिग्रेट गर्न सक्नुहुन्न अब सबै आफ्नो ठाउँमा ठिक छ तर कामै हुँदैन यो कारणले किन अबको ब्रिडहरू अबको नस्ल कस्तो हुनु पऱ्यो भने साइन्स टेक्नोलोजी बेस्ट किसिमले काम गर्न सक्ने लिडर्सहरू चाहिएको प्रोफेसनल लिडरहरू चाहिएको कुनै तपाईँ लमा जान्ने होला इकोनोमिक्समा जान्ने होला साइकोलोजी जान्ने होला अथवा चाहिँ नि सोसियोलोजी जान्ने होला
टेक्नोलोजी जान्ने होला अरु विभिन्न किसिमले जान्ने एस्ता मान्छेहरुको चाहिँ नि एउटा ग्रुप चाहियो सबै नेता भएर सांसद भएर संसदमा खडाउने चिचाउने भने हैन कि आउने ठाउँमा काम गर्नु पर्यो भोलि तपाईलाई राज्य सत्ता चलाउनु पर्यो ठाउँ लिनु पर्यो भने तपाईलाई चाहिने भोटर होइन फेरि एउटा ख्याल गर्नु होला है भोटर भनेको हामी सबैकोलाई भर्याङ हो त्यो गइसकेपछि देश चलाउनलाई बिगियर चाहिन्छ फेरि एक छ एक नत्र तपाई सरकार ढल्छ भोटरले तपाईलाई बचाउँदैन अर्को चुनावमा मात्र होला हेरौँला होइन तर बचाउने तपाईँलाई विज्ञहरूले बचाउँछ किनभने तपाईँलाई सफल बनाउने तिनीहरूले हो तिनीहरूले त हरेक कामलाई चाहिँ नि सही ढङ्गले प्रभावकारी ढङ्गले रिजल्ट निकाल्ने तिनीहरू त्यस कारण विज्ञहरूसित यो जनताको भोट मात्रै लिएर जो गएका छन् जस विज्ञसित जसको नेटवर्क छैन उनीहरू कहिले पनि सफल हुन सक्दैन र कहिले पनि विज्ञहरू अघि पढाए पनि छैन थाहा पनि छैन केही पनि छैन त्यस्ता नेताको घर घर जाँदैन ती ट्यालेन्टेड मान्छेहरू जाँदै जाँदैन त्यो एउटा स्वाभिमान पनि हुन्छ र त्यो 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 क्षमता पनि लाग्दा पनि लाग्दैन त्यसले गर्दा तपाईँ हामी कस्तो ब्रिड हो भने हामीको घरमा हामीसित भेट्दा विज्ञहरू एक सय एक मान्छेहरूसित भेट गर्नलाई हामी चाहिँ त्यो क्षमता चाहियो कि त्यो चाहिँ त्यो त्यो नजिक जानु पऱ्यो उनीहरूको उनीहरूलाई मान सम्मान एउटा रिकग्निसन एप्रिसिएसन दिने मात्रै हो काम त फटाफट गर्छ केही पनि चाहिएको छैन कुनै तलब भत्ता यो सुविधा केही पनि चाहिएको छैन उनीहरूलाई आफूलाई पुगेको छ तर त्यसलाई एप्रिसिएसन गर्ने मान्छे सबै चाहिँ मेरो नोकर हो मेरो चाहिँ पछि लाग्नुपर्छ म पदमा पुगेपछि म त सबभन्दा ठुलो मान्छे म हो भनेको कारणले सहयोग नपाएको हो यहाँ नेपालमा मान्छे नभएर होइन योग्य मान्छे नभएर होइन यहाँ नभए विदेशबाट आउन चाहिरहेका छन् त्यो नभएर होइन मैले सैकडौँ मान्छेसित मेरो कनेक्सन छ अहिले विदेशमा भएकाहरू उहाँहरूले मलाई धेरै मलाई प्रश्न गर्नुहुन्छ के हुन्छ कसरी हुन्छ हुन त म राजनीति गर्ने मान्छे होइन राजनीतिमा चासो भएको मान्छे हो म सक्रिय राजनीति गर्ने पनि होइन पदको राजनीति पनि गर्ने होइन म पद पनि कहिले पनि मेरो अपेक्षा भएन धेरै मन्त्रीसित काम गरेँ मेरो 20 वर्ष काठमाडौँमा बसेर काम गर्दाखेरि मन्त्रालयमा 30-40 मन्त्रीसित 3 प्रधानमन्त्रीसित डाइरेक्ट मेरो पोर्टफोलियो मिनिस्टर भएर काम गरेँ कि सबैलाई मैले हेरिरहेको छु उनीहरू कति निरीह कमजोर छन् कति ज्ञान कमी छ उनीहरूको जिन्दगी सङ्घर्ष भाग्दा भाग्दा लुक्दा लुक्दा जेल जाँदा जाँदा बितेको हुनाले साइन्स टेक्नोलोजी नयाँ नयाँ इकोनोमिक्सको बारेमा ज्ञान छैन त्यसकारण उहाँहरूको वरिपरि मान्छे छैन केही ओपन ओपन दलहरू जस्तो नेपाली काङ्ग्रेसको दलमा धेरै छ त्यस्ता कारण कि पनि त्यो ओपनै भएर बसेको जेलै बसेको तर चाहिँ अन्डरग्राउन्ड बसेको होइन अरूलाई धेरै गाह्रो छ अन्डरग्राउन्ड बस्नेहरूलाई विज्ञहरूको धेरै गाह्रो छ तपाईँहरू कहिले पनि न जेल जानु पऱ्यो न अन्डरग्राउन्ड बस्नु पऱ्यो तपाईँहरूसित बढी राम्रो विज्ञहरू छ तपाईँहरूले मौका पाउनुभयो एउटा सांसद दुईवटा सांसद तिनवटा सांसदले संसदमा घनघनाएर बोलिदिनु भयो भने धमाका दिनुभयो भने विश्वले तपाईँलाई हेरिरहेको छ नेपालमा यस्ता पनि रहेछ नि सांसद किन चाहियो हामीलाई धेरै किन हामीलाई चाहिँ भिड चाहियो हामी भेडाको भिड हो हामी त बाघ सिंहको भिड भनेर एक्लै लड्नु पऱ्यो त्यहाँ पुगेछ एउटा पुगेछ दुईवटा पुगेछ भने सबैको मनोभावनामा बोल्न सक्ने हुनु पऱ्यो त्यहाँ बोल्ने नै हो सरकारमा गयो भने काम गर्ने हो सरकारमा गयो भने बोल्ने हो सरकारलाई काम गराउन बाध्य पार्ने हो त्यो बाध्य चाहिँ नि फेरि यस्तैबाट चल्छ अब मिडिया छ सोसियल मिडिया छ जरुरी छैन त्यहाँ गएर कुर्सी भ्या कुर्सी भ गर्ने बेल घेराउ गर्नुपर्ने कुर्सी तोड्नुपर्ने त्यस्तो त केही पनि छैन हामीलाई त्यो जरुरी पनि छैन त्यस कारण तपाईँ हामीले अहिले हामी स्वतन्त्र भनेर कुनै चाहिँ नि कमन बनाउनु पर्छ कि पर्दैन भने कमन बनाउनु पर्दैन मलाई के लाग्छ भने तपाईँ स्वतन्त्र छ त्यसमा कसैलाई संहिता चाहिएछ कसैलाई संहिता चाहिएन कहिले संविधान फेर्नु छ यसका प्रक्रिया छन् हामीले गोली झारेर बन्दुक हानेर पो नफेर्ने भने किन नफेर्ने जन्म सङ्ग्रह गरेर किन नफेर्ने किन हामीलाई अवस्था फेर्नु छ व्यवस्था फेर्नु छ किन भन्ने को कोलाई के फेर्न मन लाग्छ फेर्नुहोस् न जनताले पताउँछ भने जानुहुन्छ भने तपाईँले अरूलाई पनि दलहरूलाई पनि कन्भिन्स गर्न दुई तिहाई ल्याउनु भयो भने अरू दलले पनि भोट हाल्दैन भन्ने छ र हामीलाई अहिले संविधान संशोधनहरू एकाध जुन भए नेग्लिजिबल त्यो त सबैले भोट हालिदिएको त हो नि अनि तपाईँले उठाएको एजेन्डा भोट हाल्दैन त्यहाँ किन हाल्दैन स्वतन्त्र भनेर एजेन्डा उठाए राष्ट्रको हितमा छ देशको हितमा छ भने किन भोट हाल्दैन अर्कोले त्यो कन्भिन्स गर्न सक्ने नेतृत्व क्षमता त हामीबाट आउनु पऱ्यो नि तर त्यो कसरी आउँछ भने जबसम्म पौडी खेल्न जाँदैन खेलको मैदानमा कुद्नुहुन्न अनि कसरी आउँछ घर बसेपछि यहाँ पढेर पिएचडी गरेर एकदम नोबेल पुरस्कार पाएर त्यो विषयमा जान्ने भएको भए त्यही राष्ट्रपति हुन्थ्यो होला नि त्यही प्रधानमन्त्री हुन्छ त्यही मन्त्री त कोही त छैन विश्वमा एकदम एकदम एक सय एक इकोनोमिक्समा एकदमै पिएचडी गरेका इकोनोमिक्समा नोबेल पुरस्कार पाएका त राष्ट्रपति प्रधानमन्त्री त छैन एका छन् कता कता मन्त्री होला नियुक्ति दिएकोमा होला तर हुँदैन त्यो जरुरी छैन के त्यस कारण हामी के भन्नु त्यसको मतलब त्यो ठिक छैन त्यो चाहिँ नभई हुँदैन फेरि जरुरी चाहिँ नि छैन नभई चाहिँ हुँदै हुँदैन फेरि होइन त्यो नभएको भए त्यो नेताले ती सबैलाई कसरी प्रयोग गर्छ त्यसैमा उसको सफलता छ कि यो मेरो कारणले किन मैले यहाँ भने कुनै पनि किसिमले सानो मन नबनाउनुहोस् हारको मानसिकता बस्ने जरुरी छैन जित हुन्छ हारे पनि जितिन्छ जिते पनि जितिन्छ एजेन्डा फेरिन्छ दलहरूले सोच्न बाध्य हुन्छ दल करेक्सन भए पनि यो ठुलो योगदान हुन्छ स्वतन्त्र यो दलहरूको भित्र चाहिँ तपाईँको
फ्र्याक्चर ल्याइदियो भने दलभित्रको फिसर ल्याइदियो भने पनि यसले ठुलो चाहिँ नेपालको राजनीतिमा ठुलो सकारात्मक परिवर्तन ल्याउँछ यो भइरहेको छ त्यसकारण कसैले पनि र अन्तमा दौड्दै जानुहोस् न म भन्दा योग्य अर्को छ भने मैदान तपाईँले छोड्नलाई तयार हुनुपर्छ यो कुरा ख्याल गरिदिनु होला तपाईँले लड्दै भन्दै जाँदा कुद्दै जाँदा हामीलाई थाहा छ म्याराथन दौड्दाखेरि एक किलोमिटर पुग्दाखेरि सबै जस्तो अर्को फुर्तिले दौड्छ कुद 100 मिटर दौडे जस्तो दौड्ने एकदम अगाडि जस्तो देखिन्छ बिस्तारै कुद्नेहरू अगाडि पुग्छ के हामी त म्याराथनखेरि हेरिरहेको छ नि सुरुमा को अगाडि हुन्छ लास्टमा को अगाडि यो म्याराथन दौड हो स्वतन्त्रहरूलाई म्याराथन दौड सुरु भयो तर दलहरूलाई 100 मिटर 200 मिटर त्यो फास्ट दौडमा हो ऊ के भन्छ मनोनयन भएको दिनबाट मात्र सक्रिय हुन्छ जसलाई मनोनयन पाउँदैन ऊ झगडा गर्न थाल्छ भित्र हावा बवाल हुन्छ त्यहाँ ती बवाल हुनेहरू फेरि स्वतन्त्रको नाममा नोमिनेसन गर्न आउलान् तिनीहरू पनि आउला त्यो पनि सो फार सो गुड यदि यङहरू आउँछ भने सो फार सो गुड हामीले उनीहरूको क्यान्डिडेट कोही राम्रो छ भने जित्छ भनेर त्यहाँभित्र उसले गएर द्वन्द गर्न सक्छ विद्रोह गरेर करेक्सन गर्ने हामीलाई विश्वास लाग्छ भने तिनीहरूलाई भोट जनताले दियो भने नराम्रो हुनेवाला छैन यो अहिलेको भन्दा धेरै राम्रो हुनेवाला छ तर हामी किन सक्षम छैनौँ ती मान्छेहरूलाई पनि भोटमा लिनु राजनीति गर्नेको छुवाछुत हुँदै हुँदैन राजनीतिमा लागेपछि छुवाछुत हुँदैन आज मिलेपछि त भोलि नमिल्ने भोलि मिलेपछि त पर्सि मिल्नुपर्ने अवस्था हुने हुनाले ओपन माइन्ड पनि हुनु पऱ्यो एकदम यही सबै कुराहरू चाहिँ तपाईँहरूमा यो इन्टरेक्सनमा मलाई लाग्छ यही सबै कुराहरू खुलेको छ यसले तपाईँलाई आजबाट उता सोच्नुपर्ने पारेको छ राजनीतिमा म अब यत्रो कुरा यत्रो भयावह रहेछ यो त भाडा एकदम ठुलो एकदमै गहिरो खा उपो रहेछ भन्ने लागेछ भने छोड्दै भयो होइन होइन यो म पार गर्छु यसलाई स्विम गरेर अगाडि जान्छु भने अगाडि बढ्नुहोस् बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरि विभिन्न साथीहरूलाई कुन साथी ठिक छ भनेर लाग्यो म तपाईँ ठिक छ भने अर्कोले सपोर्ट गर्ने अर्कोले ठिक छ भने अर्कोले सपोर्ट र यो दोस्ती चुनाव सकिएसम्म जारी हुनुपर्छ हरेक धेरै अभियानहरूमा यो सबै हामी यो नेटवर्कलाई एकदम ठुलो यो यसै सजिलो थिएन यस्तो नेपालको इतिहासमा भएन आज तपाईँ अभूतपूर्ण जुन हामी भएको छ यो स्वतन्त्रहरू भनेर यसरी ठुलो अभियान यसरी जुटेको छौँ यो नेपालको इतिहासमा भएको छैन न भूत न भविष्यति भन्छ भविष्यति चाहिँ नि हुनेवाला छ फेरि भूतमा त भएन होइन भविष्य चाहिँ नि फेरि लगातार हुनेवाला छ यो गर्नुहुन्छ साथीहरूले के सपोर्ट गर्नुपर्छ सानोतिनो कन्ट्रिब्युसन साथीहरूले गर्नुपर्ने हुनसक्छ धेरै गर्नु पर्दैन ठुलो त्यो कन्ट्रिब्युसन चाहिँ अलिअलि गर्दै जानुपर्छ किनभने यो आखिर हामीले कन्ट्रिब्युसन कसैले समयले दिएछ कसैले पैसाले दियो होला कसैले कामले दियो होला विभिन्न किसिमले कन्ट्रिब्युसन गर्नैपर्छ र यो जनतासित नजिक पुग्नको लागि जनतासित सँगै बसिरहनको लागि जे गर्नुपर्छ उनीहरूको दुःख सुखको बारेमा बुझिदिने सानोतिनो सोसल वर्कमा इन्भल्भ भइरहने उनीहरूको बिरामी छ भने पढ्न पाएको छैन भने स्कुल कमजोर छ भने सानोतिनो दुःख छ भने एउटालाई गर्दा 25 वटाले तपाईँपट्टि आश जगाएर तपाईँपट्टि सकारात्मक आउने हुनाले त्यो काम चाहिँ छोड्नुहुन्न यो सोसल वर्क हो राजनीति पनि त्यो सोसल वर्क भौतिक रूपमा जनताको अगाडि नै गर्नुपर्ने सुरु गर्नुपर्छ तपाईँ हामी सबैले गरिरहेको होला त्यसलाई अब अलिक भिजिबल पारिदिनु पऱ्यो कि अर्कोलाई पनि इन्सपायर गर्नु पऱ्यो मोटिभेट गर्नु पऱ्यो अर्कालाई इन्सपायर र मोटिभेट गर्न सक्यो भने म एक्लैले गरेर हुनेवाला पनि छैन सबैले अर्कालाई पनि इन्सपायर मोटिभेट गर्नको लागि र एउटा नेटवर्किङ बनाउनको लागि कोअर्डिनेसन गर्नको लागि साथीहरूले तपाईँहरू मध्येबाट कसैले कसैले 1, 2, 3, 4 जनाले समन्वय गर्न सुरु गर्नुपर्छ त्यो समन्वय गर्ने क्षमता जोसित छ त्यो उजागर हुन्छ बिस्तारै ती मान्छेले गर्नुपर्छ फेरि सबैले मैले समन्वय गर्छु त्यो गर्छु मलाई दे भनेर पद होइन मन्त्रीले म के अरे दलले चाहिँ नि कुनै नेताले तपाईँलाई गर भनेर दिने त्यो भएन यो जिम्मेवारी भएन तपाईँ त्यहीबाट लिडरसिप अब कोअर्डिनेटर कोअर्डिनेसन गर्न सक्ने लिडरसिप इभल्भ भएको देखिनु पनि पऱ्यो कि त्यो देखिँदै पनि रहेको छ यो यति कुराहरू तपाईँहरू सबैलाई म आफ्नो भावना आफूलाई लागेको कुराहरू जति एकदम खुसियाली छ क्या यो रिजल्ट जेसुकै होस् तर देशको राजनीतिमा यसले सकारात्मक भूमिका खेलिसकेको छ अझै खेल्छ यसले परिवर्तन गर्छ यसले कसको रूपमा हामीले भनेअनुसारको ठ्याक ठ्याक त्यहाँ जान्छ कि जाँदैन थाहा छैन तर हिजोको यथास्थिति रहनेवाला छैन हिजोको यथास्थिति परिवर्तन भइसक्यो र अलि विज्ञ आफूमाथि विश्वास गर्ने पेसा गरेर खाएकाहरू काम गरेर खाएकाहरू सिप जानेकाहरूको ग्रुप हो यो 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 स्वतन्त्र भनेको यो कुनै टिकट पाएर नजिक पाएर डन्डा ढुङ्गा हानेर तोडफोड गरेर पाएको पद होइन त्यस कारण क्वालिटेटिभली फरक छ क्वालिटी नै धेरै फरक छ यो सबै कुरालाई हामीले आफूले मनन गर्दै एकले अर्कालाई इम्पावर गरिदिने एकले अर्कालाई सपोर्ट गरिदिने यो अभियानलाई चाहिँ नि एकदमै अब चुनाव आउन 5-6 महिना बाँकी छ म स्वतन्त्रहरूलाई के भन्ने गरेको छु भने
तपाईं एक क्लासबाट पढ्न सुरु गर्नुभएको दलले नौ क्लासबाट पढ्न सुरु गर्छ नौ क्लासबाट पढ नौ दस दुई वर्ष पढ्यो भने एसएलसी पास गर्छ तपाईँले एक क्लासबाट पढ्न सुरुपछि दस वर्ष लाग्ने भयो नि त पास गर्न एसएलसी पास गर्न त्यसकारण आजबाट लाग्नुहोस् एक क्लास हो यो दुई तिन चार पाँच छ गरेर दस दस क्लास चाहिँ नि नोमिनेसन फाइल भएको दिन न नोमिनेसन फिर्ता लिएको दिन त्यो दस क्लास हुन्छ रिजल्ट निस्केपछि एसएलसीको रिजल्ट फेरि त्यसपछि हुन्छ भने जस्तै तपाईँहरूको पनि हो त्यस कारण एक क्लासबाट लाग्ने मान्छेहरूले आजबाट सुरु गर्नु पऱ्यो होइन नौ क्लास दस क्लासमा पुगेछ एकैचोटि नोमिनेसन गर्छु त्यो नौ क्लासबाट लाग्नेहरूको पछि लाग्ने काम छैन डिक्लेयर गर्दै जानुहोस् भन्दै जानुहोस् त्यो डिक्लेयर गर्नेको प्रचार गर्ने काम मेरो पनि हो फेरि कहाँ को को साथीले नोमिनेसन के अरे घोषणा गर्नुभएको छ घोषणा गरेपछि फेरि अलि लाज पनि हुन्छ है मान्छेले अब तपाईँलाई मिडियाले अरूले वाच गर्न थाल्छ विभिन्न तपाईँका पोजिटिभ नेगेटिभ कुराहरू पनि उठ्न थाल्छ त्यसलाई पचाउन सक्ने क्षमता पनि हुनु पऱ्यो फेरि त्यो कुरा ख्याल गर्नु होला राजनीतिमा प्रवेश गरेको खुला आकाशमा हुन्छ सबै कुरा उठ्दै जान्छ त्यसबाट विचलित हुने हो भने नगर्नुहोस् आफ्नो कुनै धेरै खराब कुराहरू छन् बाहिर निस्के भने तपाईँलाई धेरै चुरो मर्का पर्छ भने पनि नजानुहोस् अरू काम गरेर खानालाई कसैलाई मतलब छैन स्वतन्त्र नागरिक भएर व्यक्तिगत जीवन बिताउनको लागि केही मतलब छैन तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ नि राजनीतिमा फेरि कसैले बाँकी राख्नुवाला छैन अर्को दलले पनि बाँकी राख्नेवाला छैन होइन त्यसै गरेर यो सबै सोचेर हेर्नु होला यो कुरा हामीले यो आजको दिनमा अलि मनन गरेर जाने र खोज्ने पात्रताको पनि खोज्नु पऱ्यो म ठिक छैन भने अर्को ठिक छ भने खोज्नु पऱ्यो कि तपाईँ उठ्नुहोस् तपाईँ जानुहोस् तपाईँ योग्य छ तपाईँलाई समर्थन जस्तो लाग्छ भनेर पनि अर्कालाई पनि मोटिभेट गर्नु पऱ्यो त्यो गर्न सकियो भने परिवर्तन हुन्छ परिवर्तन हुनेवाला छ यो सबै सबैलाई मेरो फेरि शुभकामना छ तपाईँहरूमध्ये जति आउनु होला जतिजनाले जित्नु होला संसदमा एकजनाले जितेछ भने पनि पावरफुल त्यहाँनिर नेता हो त्यो रियली आफ्नो दममा आफ्नो ताकतमा आफ्नो विज्ञतामा जनताले पत्ताएको नेता हो कसैको दिएको टिकट अथवा कसैले निर्देश अथवा फरमान जारी गरेर अथवा उर्दी जारी गरेर जितेको हारेको मान्छे होइन यो कुराले आत्मविश्वास आफूलाई गर्व गर्दै अगाडि बढ्न एकदमै जरुरी छ यही मेरो यहाँ सबैलाई शुभकामना छ मलाई बोल्ने अवसर दिनुभयो यहाँ यत्रो ग्रुपमा तपाईँहरू सबै नेता हो मेरो लागि म नेता होइन होइन तपाईँहरू सबै नेता हो अब राजनीतिमा प्रवेश गरेपछि नेता हो अब तपाईँको नेतृत्व हेर्न बाँकी छ नेतृत्व तपाईँले जनतालाई फकाएको दिन जनताले भोट हालेको दिन जनताले मानेको दिन तपाईँहरू चाहिँ नि नेतृत्व गर्ने क्षमता आउँछ त्यसपछिको फेरि क्वालिटेटिभ राजनीति चेन्ज जे होला दल खोल्नु पर्ला नपल्ला समानुपातिक अहिले चिन्ता नगर्नु समानुपातिक जनतालाई पनि अवसर दिनुपर्छ दुईवटा भोट हाल्न पाइन्छ एउटा म मेरो मान्छेलाई हाल्छु अर्को चाहिँ नि यो दललाई हाल्छु भने हाल्नुहोस् न त हामीले के अहिले तपाईँको त्यो के भन्छ स्थानीय चुनावमा देख्नु भएन मेयरलाई एउटा हालेछ आफ्नो दललाई अरू सबैको भोट हालेछ कहिले रुखलाई हालेछ कहिले चाहिँ नि होइन सूर्यलाई हालेछ तर हालेको चाहिँ माथि मेयरलाई कसलाई हालेछ उसलाई हालिदिएछ स्वतन्त्रता त्यसो तपाईँमाथि पनि हुनसक्छ त्यस्तो के तपाईँहरू पनि त्यो तपाईँलाई एउटा भोट हाल्छ प्रत्यक्ष अर्को भोट चाहिँ नि समानुपातिक जान सक्छ के